इन्चिङ भनेको मेन कुरा थिचिराख्दाखेरि चल्ने र थिचेन छोडेपछि त्यो अटोमेटिक आफै बन्द हुनेलाई इन्चिङ भन्छ। यही नै हो। सो गाइज एकदम क्लियर हेर्नु होला। हजुरलाई कस्तो लाग्यो मैले सिकाएका कुराहरू? कतिपय कुराहरू मैले बोल्ने क्रममा मिस्टेक हुन्छ है, कुनै कुराहरू बोल्दा राम्रो बोल्छु तर लेख्ने क्रममा मिस्टेक हुन्छ, त्यसलाई चाहिँ सच्याइदिनु होला। म आज चाहिँ यो जस 3 फेजको आज फर्स्ट टाइम यसरी सिकाउन आएको छु। अब जस मान्छेले भन्छन् नि प्र्याक्टिस मेक म्यान पर्फेक्ट। अब जस सिकाउँदा सिकाउँदै अब बानी पर्छ अनि जति सिकायो उति नै बानी बस्दै जान्छ अनि आफू मेच्योर्ड हुँदै गइन्छ र हजुरहरूलाई पनि राम्रो कुराहरू सिकाउन पाइन्छ है। जस आज मेरो ट्राई थियो कि आज मैले कस्तो सिकाउँछु, जस एटलिस्ट ट्राई त गर्नु पर्यो नि त हैन, ट्राई त गर्नु पर्यो नि जे जस्तो भए पनि। हेलो एभ्रिवन गाइज, वेलकम टु माई न्यू ब्लग भिडियो इलेक्ट्रिशियन महेश। आज म हजुरलाई सिकाउने वाला छु 3 फेज सम्बन्धी DOL इन्चिङ स्टार्टरको जस्ट वायरिङ डायग्राम म सिकाउने वाला छु। आज जस्ट कन्टिन्यू बनिराख्नु। आज 3 फेज सम्बन्धी पनि आज एउटा भिडियो लिएर आएको छु। आज म सिकाउँछु जस DOL इन्चिङ स्टार्टर चाहिँ कसरी हुन्छ, यसले चाहिँ कसरी काम गर्छ, यसको चाहिँ जस लेआउट डायग्राम अनि त्यसको चाहिँ वायरिङ डायग्राम कस्तो हुन्छ, जस पावर जुन हुन्छ नि के भन्छन् सर्किट डायग्राम अनि जस पावर डायग्राम कस्तो हुन्छ मैले आज देखाउने वाला छु। सो आज म हजुरलाई लाइभ नै देखाउने छु है। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले DOL इन्चिङ स्टार्टर वायरिङ डायग्राम लेखेको छु। अब यो पावर सर्किट डायग्राम र एउटा चाहिँ के भन्छन् लेआउट डायग्राम हुन्छ RY, एउटा चाहिँ B हुन्छ है। 3 फेजको दिए, एउटा चाहिँ न्युट्रल सर्ट ल। अब चाहिँ सुरुमा मैले यता सर्किट डायग्राम बनाउँछु। यहीँबाट दिए, यहाँबाट यसरी आयो, यहाँबाट आयो, यो यसरी दिए, यो लगाए, यो F1 भयो यानि कि फ्युज भयो। त्यस पछाडि यहाँबाट आयो, यो मैले यसरी दिए, यो चाहिँ हाम्रो OLR भयो, OLR यानि कि ओभरलोड रिले है। त्यस पछाडि यहाँबाट आयो, यसमा मैले अफ तो NC यानी कि यो देख्न सक्नुहुन्छ यो भएको NC पुश बटन यानी कि अफ पुश बटन राखेको छु। अनि यहाँबाट फेरि आयो, यो चाहिँ हाम्रो NO पुश बटन, यो पुश बटन है। यो चाहिँ बुझ्नु होला। यसरी दिए मैले राख्नु है, यो भयो यसरी दिन्छ। यो K1 भनेर दिए, यसको नाम चाहिँ कन्ट्याक्टर है, CONTACTOR कन्ट्याक्टर। यसको नाम चाहिँ PUSH पुश BOTTAN पुश बटन है। यसको नाम OVER ओभर, LOAD लोड, RELAY ओभरलोड रिले। यसको नाम FUS फ्युज है। यो चाहिँ 95 राख्दै मैले, यो चाहिँ 96। यसको OLR मा यस्तरी हुन्छ के, बुझ्नुभयो? यो चाहिँ बुझ्नुभयो। अहिले म न्युट्रल अलि यताबाट दिन्छु यहाँ चाहिँ। अनि कन्ट्याक्टरको A1 भनेर हुन्छ है, यो A अनि 1 है। यो बुझ्नुभयो यति। यो चाहिँ यसले कसरी काम गर्छ भन्दाखेरि जस्तो यहाँबाट लाइन सप्लाई आयो, सर आयो, यहाँसम्म आयो। यो चाहिँ के भन्छन् इन्चिङ भन्दा बित्तिकै के भनेर बुझ्नु होला भन्दाखेरि जति बेला हामीले यसलाई पुस गर्छौँ यानि कि थिच्छौँ त्यतिन्जेल मात्र चलिराख्ने, अनि जब हामीले त्यो थिच्न छोड्छौँ त्यति बेला त्यो आफै बन्द हुनेलाई इन्चिङ भन्छ है। खासमा चाहिँ इन्चिङ भनेको मेन कुरा थिचिराख्दाखेरि चल्ने र थिचेन छोडेपछि त्यो अटोमेटिक आफै बन्द हुनेलाई इन्चिङ भन्छ है। यो चाहिँ भयो। अब यसको चाहिँ न्युट्रल चाहियो। न्युट्रल मैले कताबाट यहीँबाट दिएँ है, यहाँबाट दिन्छु। लगाइदिन्छु न्युट्रललाई, लिएर आए, यो भयो। यो A2 भनेर है यसको नाम ल। यसको पनि यो जस्ट कन्ट्रोल सर्किट है। यो कन्ट्रोल सर्किट डायग्रामहरु चाहिँ फाइनली कम्प्लिट भयो। अब चाहिँ मैले जस्ट पावर सर्किट डायग्राम बनाउन जाँदैछु है त। यो एकदमै ख्याल गर्नु। पावर सर्किट डायग्राम यो चाहिँ न्युट्रल चाहिँ यहाँसम्म नदिए पनि हुन्छ। जस्ट पावर सर्किट डायग्राममा जस्ट RYB मात्र चाहिन्छ, न्युट्रल चाहिँदैन। सो मैले न्युट्रललाई यहीँसम्म इन्ड गरेँ है। यो चाहिँ अलि
गाढा लेखेन के ल अलि गाढा बनाइदिउँ रोक्नु है यो गाढा बनाउँदैछु अब यहाँबाट एउटा फेज लिनु 1 2 3 यो भयो त्यस पछाडि यहाँबाट आयो फेरि यो आयो यहाँ आयो यो भयो त्यस पछाडि यहाँबाट आयो यो दिँदाखेरि जहिले पनि ड्रइङ गराउँदा यस्तै ठोप्ला गर्नु होला है यहाँबाट जोइन्ट छ भन्ने बुझिन्छ यो भएपछि अनि यहाँबाट 1 2 3 टा आयो फेरि यसलाई यसरी दिने है सबैमा अनि यहाँबाट यसरी दिने अनि यो चाहिँ यसरी दिने यो चाहिँ टिपी एमसीबी बुझ्नुभयो ट्रिपल पोल भन्न खोजेको 3 टा भएको हुनाले त्यस पछाडि यहाँबाट आयो यहाँ आयो फेरि यहाँ आयो फेरि 1 2 3 फेरि 1 2 3 3 फेज हो यो चाहिँ हाम्रो K1 भनेपछि हाम्रो यो चाहिँ कन्ट्याक्टर बुझ्नुभयो यो हाम्रो कन्ट्याक्टर हो K1 भनेको कन्ट्याक्टर भयो अनि त्यस पछाडि यहाँ आयो यसको नाम K1 भनेपछि CONTACTOR ल स्पेलिङ मिस्टेक हुन सक्छ हजुरले सच्याउनु होला है यदि मिस्टेक भयो भने एकदम ट्यालेन्ट त हैन जस काम चाहिँ जानेको छु अब स्पेलिङ चाहिँ अलि मिस्टेक हुन सक्छ मेरो एकदम पर्फेक्ट छैन के अलि लेखाइमा त्यही भएर लगाइज है यो भयो अनि यस पछाडि अब हाम्रो के आउँछ भन्दाखेरि हाम्रो के छ यहाँ सुरुमा यो आयो अनि यसमा कन्ट्याक्टर पछि के छ ओभरलोड रिले जुन यो छ नि हो यो पनि यसमा चाहिँ हामीले 3 फेज को हाल्नु पर्छ के ल यानी कि एड गर्नु पर्यो यहाँ ओभरलोड रिले सो हामी के गर्छौं यहाँ आयो अलिकति तल लिएर आउँछु अहिले ठाउँ पनि नपुग्ला जहाँसम्म ल यो चाहिँ यसरी दिन पर्छ है ओभरलोड रिलेलाई है गाइज यो भयो नि हैन देख्नु भयो यो भनेको यसरी भयो ए यो OVER ओभर LOAD लोड RELAY रिले यानी कि यही है ओभरलोड रिले है ल ओभरलोड रिले है गाइज अनि त्यस पछाडि यहाँबाट आयो यहाँबाट आइसकेपछि 1 2 3 3 यो भनेको हाम्रो कनेक्टर है ल अब यहाँ आएर हाम्रो एम यानी कि मोटर MOTOR मोटर यहाँ अर्थिङको सिम्बल है यो यहाँ आयो यो यहाँ बुझ्नु हो यो चाहिँ पुल जोड्दिन पर्छ यो चाहिँ U1 यो V1 यो W1 देख्नु भयो यो चाहिँ हाम्रो पावर सर्किट डायग्राम भनेको यही हो ल फाइनली गाइज हाम्रो चाहिँ यो कम्प्लिट भयो है देख्नु भयो केही नबुझेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ सबै फाइनली सबै सकाइसके है अब यहाँ लेख्ने क्रममा अब कति ठाउँ मैले जो मिस्टेक गरेर रहेछु यहाँ आफूले गरिसकेपछि लास्ट टाइम हेरिरहेको छु के यहाँ रिले ओभरलोड रिले को ठाउँमा यो आर लेख्दैछु स्पेलिङ चाहिँ सही भनेको रहेछु तर लेख्दाखेरि गलत लेखेर छु के डी हुन्छ नि त अनि फेरिबाट यो कनेक्टर लेख्दे यो कनेक्टर अब सिकाउने क्रममा यो बिर्सिरहेछ के भन्न चाहिँ ठीक भनेछु तर यो लेख्न चाहिँ बिर्सिरहेछ त्यही भएर चाहिँ त्यो गरेको यो 3 HP को मोटर दिए है 3 HP यस्तो गरेपछि भयो है 3 HP को मोटर है यो यसलाई चाहिँ 3 HP भनेर लेख्ने हुन्छ नआयो भने यस्तरी काटिदिन्छन् के खासमा 3 फेज मोटर भनेको बुझ्नुभयो अरु सबै कम्प्लिट भयो अनि यहाँ माथि लेख्दाखेरि मैले चाहिँ आज अब कपी सपी केही हेरेन नि त अब कपी हेरेको भए अब राम्रो लेख्थे होला अब कपी हेरेन त्यो भएर चाहिँ अझै यहाँनिर मैले यहाँ लेख्ने क्रममा यसको हेडलाइन लेख्ने क्रममा अलिकति मिस्टेक गरिरहेछु सो त्यो मिस्टेकलाई पनि अब म जे सच्याउँछु है के लेखेको छु DOL इन्चिङ स्टार्टर एन्ड DOL इन्चिङ स्टार्टर हैन एन्ड CONTROL control POWER power circuit diagram power CIRCUIT circuit DIGRAM diagram and control and power circuit diagram one control and
POWER पावर सर्किट डायग्राम। ल भयो गाइज है। के लेखेँ मैले? DOL इन्चिङ स्टार्टर एन्ड कन्ट्रोल एन्ड पावर सर्किट डायग्राम। यसको नामै यही है। अब अलि मिस्टेक भएको भए त्यसलाई चाहिँ सच्याइदिनु होला, त्यति नै भन्न चाहे। यसको चाहिँ इन्चिङमा चाहिँ यही नै हो। अब म फेरि भोलि DOL होल्डिङ लिएर आउँछु। यसको चाहिँ DOL होल्डिङमा नि यसको चाहिँ अहिले नभनौँ भयो, एकैचोटि भन्दाखेरि हजुरलाई नि मजा आउँछ नि, भने पहिल्यै अगाडि नै सबै कुरा भन्थ्यो भने त हजुरलाई सिक्न नि मजा आउनु है। सो यही नै हो। सो गाइज एकदम क्लियर हेर्नु होला। हजुरलाई कस्तो लाग्यो मैले सिकाएका कुराहरू? कतिपय कुराहरू मैले बोल्ने क्रममा मिस्टेक हुन्छ है, कुनै कुराहरू बोल्दा राम्रो बोल्छु तर लेख्ने क्रममा मिस्टेक हुन्छ, त्यसलाई चाहिँ सच्याइदिनु होला। म आज चाहिँ यो जस 3 फेजको आज फर्स्ट टाइम यसरी सिकाउन आएको छु। अब जस मान्छेले भन्छन् नि प्र्याक्टिस मेक म्यान पर्फेक्ट। अब जस सिकाउँदा सिकाउँदै अब बानी पर्छ अनि जति सिकायो उति नै बानी बस्दै जान्छ अनि आफू मेच्योर्ड हुँदै गइन्छ र हजुरहरूले पनि राम्रो कुराहरू सिकाउन पाइन्छ है। जस आज मेरो ट्राई थियो कि आज मैले कस्तो सिकाउँछु, जस एटलिस्ट ट्राई त गर्नु पर्यो नि त हैन, ट्राई त गर्नु पर्यो नि जे जस्तो भए पनि हो। म मान्छु म लेख्दाखेरि मेरो स्पेलिङहरू मिस्टेक हुन्छ हैन, धेरैजनाले भन्छन् पनि वायरिङको सिकाउँदा कुनै कुराहरू अब हुन्छ नि लेख्दाखेरि मिस्टेक हुन्छ स्पेलिङ, त्यो अब हजुरलाई थाहा छ भने हजुरले सुधार दिनु होला है त्यो कुरालाई। अब म चाहिँ एकदम पर्फेक्ट एकदम ट्यालेन्ट छैन क्या, सिधा कुरा हो, म ट्यालेन्ट छैन। म काम गर्नमा चाहिँ हरिक ट्यालेन्ट छु हैन, काम गर्नमा अनि यो ड्रइङ स्ट्रोइङ यताउति इलेक्ट्रिक प्लम्बिङमा जस्तो सुकै भयो नि इन्भर्टर एसी सबै सम्बन्धी एकदम हरिक ट्यालेन्ट हो क्या। तर यो जुन लेखाइमा माया गर्छन् के हो ट्यालेन्टै छैन के हरिक दुःख लाग्छ के। हुन त अब सबै मान्छे सबै कुरामा ट्यालेन्ट हुन्छन् है। जस्तो म होइन पढ्नमा ट्यालेन्ट छैन तर जे होस् आफ्नो कामप्रति ट्यालेन्ट छु नि। कोही काममा ट्यालेन्ट हुन्छ भने अब पढ्नमा ट्यालेन्ट हुँदा, कोही पढ्नमा र काममा दुइटैमा ट्यालेन्ट हुन्छ, कोही अब जस्तो पढ्नमा मात्र ट्यालेन्ट हुन्छ तर काम त्यसलाई केही आउँदैन, त्यस्तो पनि हुन्छ नि। म पनि त्यसमध्ये एउटा मान्छे, म पनि पढ्छु है। जे होस् काम जान्ने, सबै गर्न जान्ने, ड्रइङ स्रोइङ सिकाउन जान्ने तर लेख्नमा चाहिँ मिस्टेक गर्ने मान्छे म पनि हो। मलाई चाहिँ यस्तो फिल हुन्न कि मैले जानेन भनेर। जे होस् मैले सिकाउन खोजेको कुरा के हो मान्छेले बुझे भयो, त्यो एकदम स्पेलिङ रट्टै हान्न पर्ने छैन। मैले नजानेर के भयो त, बाँकी हजुरहरू त जान्नु भयो नि। मलाई चाहिँ त्यो फिल आउँछ कि त्यो भएर चाहिँ मैले लेख्न जानेन यसको मतलब यो होइन कि मैले कसैलाई सिकाउन सक्दिनँ। जस सिकाउन त सक्छु नि, मान्छेले बुझे भइ त हाल्यो। अब मैले मिस्टेक गरेँ नि ऊ जो मान्छे सिक्ने मान्छे छ उसले मिस्टेक नगरे भयो, मलाई त्यतिले पुग्छ होइन। त्यही हो। अब मैले के भन्छन् यो लेख्न जानेर भनेर चाहिँ हार मान्न त भएन नि। हो मैले पढाइमा कमजोर छु म मान्छु, तर जिन्दगीसँग जे होस् जिन्दगीमा अब जीवनमा अब जस्तो सुकै परिस्थितिसँग लड्नको लागि चाहिँ मैले कहिले पनि हार मान्दिनँ है। त्यो चाहिँ एकदम भित्रदेखि नै एकदम बलियो छु है त्यो कुरामा। लाइफमा मान्छेले भन्छन् नि लाइफमा फेल हुनु भयो, जस्तो इक्जाममा फेल हुँदैमा लाइफमा कहिले पनि फेल हुँदैन, मेरो भनाइ त्यही नै हो। जस्तो मान्छे हुन्छन् नि 10, 11, 12मा फेल हुन्छन् तर फेरि पढ्दैनन्, सब्जेक्ट लाग्छ ठिक छ पढ्दैनन्। फेल भएर पनि पढ्नुपर्छ कि खासमा। आफूले फेल भए पनि केही छैन, फेल त मान्छेले अब फेल हुन्छन्, अब पढ्दा पढ्दा अब बहुत मेहनत गर्छन् तर पनि फेल हुन्छन्, तर पनि पढ्नु चाहिँ पर्छ मैले भन्छु क्या। किनकि लाइफमा सबैजना पास भयो, सबैजना डक्टर इन्जिनियर भयो भने अरू मान्छे के गर्छन् त, किसान पनि त हुनु पर्यो नि सबैजना। मेरो भनाइ के छ कि जस्तो पास हुँदैमा मात्र सबै कुरा हुँदैन के, जस्तो फेल भएर पनि मान्छेले धेरै कुराहरू गरिरहेका हुन्छन् होइन। त्यही हो। अब म के भनौँ होइन, फेल भयो भन्दैमा जिन्दगीसँग कहिले पनि हार मान्नुहुन्न होइन। फेल हुने ठिक छ, इक्जाममा फेल हो तर जिन्दगीमा कहिले फेल नहो, म त्यो भन्छु कि। जस्तो हरेक चिज चाहे त्यो काम गराइमा होस् या अरू होइन। अनि के फेल भयो भन्दैमा के कामै नगर्ने, अब फेल हुने मान्छेले के अरू काम गर्न सक्दैन र? पढेर मात्रै अब ठुलो मान्छे हुने भन्ने छ र? नपढिकन पनि त ठुलो मान्छे भएकै छन् मान्छे है। सो अब मैले जानेन भन्दैमा आफूलाई तल गिराउन्न है। अरू कसैले पनि आफूले तल कसैले पनि नगिराओ। त्यही हो। अब जे होस् लाइफमा अघि बढ्नुपर्छ। ठिक छ, एउटा कुरामा तिमीहरू कमजोर छौ, म छु या अरू कोही छ कमजोर, अरू कुरामा त बेस्ट होला नि यार। मानव म अब पढाइ लेखाइमा कमजोर छु तर म वायरिङ प्लम्बिङमा तगडा छु। अरू कोही अब के भन्छन्, कोही मान्छे अब वायरिङ प्लम्बिङ कमजोर हुन्छ त पढ्नमा तगडा हुन्छ है। कोही मान्छे अब ड्राइभर जानेको हुन्छ तर पढ्न आउँदैन है। कोही मान्छे अब पेन्टर हुन्छ तर घरको काम आउँदैन, त्यही त हो नि। सबै कुरा सबैमा त हुँदैन नि त।
सो म चाहिँ जस्तो सुकै आयो हजुरले जे जान्नु भएको छ त्यति सिकाउनुस्। अब नजानेको कुरा यस्तै मैले भने जस्तो भनिदिनुस् है। यस्तै हो, अब बिस्तारै गर्दा गर्दा जानिन्छ। अब त्यही नै भन्न चाहे। अब कस्तो लाग्यो मेरो भिडियो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक शेयर सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। थ्याङ्क यू सो मच, लभ यु अल गाइज। यति बेरसम्म एकदम हेरेर साथ दिनुभयो, थ्याङ्क यू सो मच।